नमस्ते। तन्नेरी डबलीको कोरोना कहर विशेष 9औं डबलीमा स्वागत छ। म बिमला र म नवीन। के छ नवीन, तिमी ठिकठाक छौ? ठिक छु बिमला, बरु तिम्रो चाहिँ के छ भन न। मेरो त के हुनु, सबै राम्रो छ। तिमी सोमबार बिना जानकारी डबलीमा किन नआएको? अलिअलि रुगा लागेको थियो के, त्यही भएर। तर मैले सबै कुरा दिपज्योतिलाई जानकारी गराएको थिएँ त, उनले केही भनिनन्? दिपज्योतिले पनि मलाई केही थाहा छैन भन्दै थिइन् त। अहिले ठिकठाक छौ नि? म अहिले त ठिकठाक छु। चिसोले होला 1-2 दिन अलि बिसन्चो भएँ क्या, त्यही भएर। तर अहिले त ठिक भइसके। तर अब म ठिक भए पनि मनमा भने चैन चाहिँ छैन बिमला। मन नै बेचैन हुने गरी भए चाहिँ के नवीन? के हुनु, हेर न, म अब रुगा लागेर बस्दाखेरि मेरो दिमागमा हाम्रो आफ्नो नेपालको स्वास्थ्य क्षेत्रलाई सम्झिए के। हाम्रो स्वास्थ्य क्षेत्र कस्तो छ तिमी आफै याद गर न। हामी स्वास्थ्यलाई कति संवेदनशील मान्छौँ होइन? तर हेर न, अस्पतालले गर्ने व्यवहार, बिरामीको उपचारमा कतिसम्म लापरवाही गर्छन् उनीहरूले। त्यसमाथि सुरुवाती दिनहरूमा यो कोरोना कालको बेलामा कति बिरामीले दुःख पाए। अहिले पनि कस्तो व्यवहार हुन्छ अस्पताल जाँदा तिमी आफै सोच न। त्यही सोचेर, त्यही देखेर, पढेर पनि शान्त भएर बस्न नसक्यो के म। यस्तो कुराले पीडा त दिन्छ नवीन, तर आफैलाई असर हुने गरी सोचेर बस्नु पनि त भएन नि। कुनै पनि कुराको समाधान तनावबाट हुँदैन। हाम्रो स्वास्थ्य क्षेत्रमा किन यस्तो व्यथिति छ? कोरोनाका नाममा अस्पतालले किन बिरामीकै अपमान गरे भनेर पनि खोज्नु पर्छ। कोरोना फैलनबाट रोक्नका लागि सरकारले लकडाउन गरेको बेलामा अस्पताल पुगेका बिरामीलाई कति धेरै पीडा भएको थियो हेर। त्यो तिमीले घरमा बसेर अनुमान नै गर्न सक्दैनौ होला बिमला। अब उदाहरणको लागि हेर न, एउटा नारी जब आमा बन्नलाई प्रसव पीडामा हुँदासम्म उसले अस्पतालमा भर्ना हुन नपाउनु भनेको कति हदसम्मको पीडा होला के। तिमी आफै सोच न बिमला। यो देशमा यस्ता कुरा त कति भए। त्यो त कुरै नगर नवीन। निजी अस्पतालमा उपचार गर्न जानु हाम्रो बाध्यता हो। मैले PCR रिपोर्ट नभएकै कारण गर्भवतीको अपरेसन हुन नसकेको समाचारसम्म सुनेकी छु। कतिपय हाम्रा आमा र दिदीले समयमै अपरेसन नहुँदा ज्यान समेत गुमाएका छन्। मलाई त सुरुमा कोरोनाका नाममा आतंक फैलिए जस्तो लाग्छ। त्यो त अर्कै बाटो हो बिमला। हाम्रो सरकारी अस्पतालहरूमा तिमी आफै याद गर न, सामान्य अवस्थामा पनि सेवा लिन कति कठिन हुन्छन्। केही चुने जानेका अस्पतालहरूमा अलिकति सहज होला, नत्र त्योभन्दा बाहेक सरकारी अस्पतालमा सेवा लिन कतिको कठिन छ तिमी आफै याद गर। अझ झन् कोरोना कहर सुरु भएपछि सरकारले यसको उपचार तोकिदिएको सरकारी अस्पतालमा मात्र गर्ने निर्णय गर्यो। त्यसपछि निजी अस्पतालहरूले PCR नगरेका बिरामीलाई भर्नै लिन छाडे हेर। एकातिर PCR को चर्को मूल्य, अर्कोतिर पहुँच नभएका व्यक्तिको पीडा। कुरा गरी साध्यै छैन हो यो बारेमा। अब तिमी आफै सोच न, एकजना मान्छे बिरामी भएर अस्पतालको गेटमा पुर्याएपछि बिरामीलाई कस्तो छ, अहिलेको अवस्था के हो, तत्काल के उपचार गर्नुपर्छ भन्ने भन्दा पनि PCR भएको छ कि छैन भनेर अस्पतालको गेटैदेखि प्रश्नले घेरेपछि त्यो मान्छेलाई, त्यो परिवारलाई कस्तो पीडा हुन्छ होला। चैदेखि लकडाउन भयो। कोरोना बाहेकका बिरामीलाई अस्पताल नै प्रवेश नदिने सरकारी नियमले पनि आम सर्वसाधारणले धेरै दुःख पाए। लकडाउनको मारमा दीर्घ रोगी र अत्यावश्यक बिरामी सबैभन्दा बढी परे। त्यो पनि हो बिमला। कोरोना भाइरस COVID-19 एउटा सरुवा रोग हो। यसबाट जोगिन सचेत हुनुपर्छ भनेर जानकारी दिँदा पुग्ने ठाउँमा यसलाई एकदम ठुलो कुरा बनाइयो। बिरामी भएको ठाउँमा कोही जानै नहुने, केही गर्नै नहुने जस्तो कुराहरूले एकदम ठुलो हल्लाहरू भए। त्यसले गर्दा पनि अस्पतालहरूले बिरामीलाई हेर्ने कुरामा धेरै लापरवाही गरे। बिरामीहरूलाई लिन मानेनन्, हेर्न मानेनन्। त्यसले गर्दा पनि बिरामीहरूले अझ झन् दुःख पाए। यो बारेमा एकदम ठुलो भ्रम फैलियो कि जस्तो पनि लाग्छ क्या मलाई त। जस्तै सुरुमा 1-2 जनामा संक्रमण देखिँदा देशव्यापी लकडाउन गर्यो हेर। त्यसपछि छरछिमेकमा कोही बिरामी भए पनि त्यसलाई कसैले सहयोग नगर्ने स्थिति समेत सिर्जना भयो होइन त त्यो बेलामा। त्यति मात्र होइन नवीन, अस्पताल पुग्न नसकेर समेत धेरैले ज्यान गुमाएका छन्। एम्बुलेन्सले बिरामी बोक्नै नमानेपछि उपचार अभावमा घरमै आफन्त गुमाउन बाध्य भएका परिवारको पीडादायी कथा पनि पढेकी छु मैले। हो बिमला, मध्य लकडाउन वैशाख र जेठमा सबैभन्दा धेरै मानिसले दुःख पाए। कतिपय त औषधि किन्न फार्मेसीसम्म जान नपाएर भन्ने कुराहरू आए। कतिपय बिरामीलाई अस्पतालहरूले भर्ना नै नलिएपछि घर फर्किँदै गर्दा बाटोमै ज्यान गुमाउन बाध्य भए। कति भने अस्पतालमा पुगेर अस्पतालको गेटमै अस्पतालले भर्ना लिन नमानेर कतिले ज्यान गुमाए। ती दिन सम्झदा त कोरोना भन्दा पनि यस्तो कुराहरू देख्दा पो दिक्क लागेर आउँछ हो मलाई त।
खल्ती भरि पैसा छ, तर संक्रमितको पैसा चल्दै चल्दैन। संक्रमित भएपछि आइसोलेसनको नाममा घर परिवार र छिमेकीलाईसम्म थुनेर सरकारले कोरोना लागेपछि बिरामीलाई मान्छेको जस्तो पनि व्यवहार नगरेका घटना पनि कति छन् कति। हो बिमला, तिमीले यो कुरा गर्दै गर्दा मलाई त मध्य लकडाउनको एउटा पीडादायी तस्बिर याद आयो, जहाँ मृगौला रोगी श्रीमतीलाई श्रीमानले डायलिसिसका लागि ठेलामा राखेर वीर अस्पताल लाँदै थिए। मृगौला बिरामी श्रीमतीलाई चाहिँ ठेलामै लानुपर्ने बाध्यता के रहेछ, त्यो विषयमा थप तिमीलाई केही थाहा छ नवीन? थाहा छ बिमला। 2077 जेठ 19 गते eकान्तिपुर.com मा लकडाउनको मार डम्बर बहादुर सीताको अस्पताल यात्रा शीर्षकमा केशव थापाले खिचेको धेरै तस्बिर सहित यो स्टोरी छापिएको छ। धादिङको गंगा जमुना गाउँपालिकाका डम्बर बहादुर सिमखडाको श्रीमतीको मृगौला बिग्रिएपछि उपचारका लागि काठमाडौँमै सामाकोसीमा डेरा लिएर बस्नु भएछ। लकडाउन अघिसम्म नजिकैको डायलिसिस सेन्टरमा निशुल्क उपचार गराउँदै हुनुहुँदो पनि रहेछ। लकडाउन पछि डायलिसिस सेन्टर बन्द भएछ हेर। त्यसपछि उपचारका लागि तडपिएका उहाँलाई कसैले वीर अस्पतालमा उपचार हुने जानकारी दिएछ। त्यसपछि उहाँ सामाकोसीबाट वीर अस्पतालसम्म श्रीमतीलाई ठेलामा राखेर उपचारको लागि ल्याउनु हुँदो रहेछ। त्यति मात्र होइन बिमला, हप्तामा 2 दिन ठेलामा राखेर श्रीमतीलाई डायलिसिस गर्न अस्पतालसम्म पुर्याउने श्रीमान अन्य दिन भने त्यही ठेलामा तरकारी बेचेर घर भाडा घर खर्च श्रीमतीको लागि औषधि जोहो गर्नु हुँदो रहेछ। बाँच्नुपर्छ, मान्छेले धेरै कुरा देख्छ। उफ, तिम्रो सबै कुरा सुनेपछि त म त के बोल्ने के नबोल्ने दिमाग नै खाली भएर आयो मेरो त। यो त एउटा प्रतिनिधि घटना मात्र हो बिमला। लकडाउन र कोरोना कालमा अस्पताल धाउँदाको शास्ति र भोगेका दुःखको घटना त कति छन् कति मान्छेका हेर। त्यो त हो, त्यस्ता केही कथा त मैले पनि सुनेकी छु। यो तिमीले भनेको कुराले चाहिँ मलाई साह्रै भावुक बनायो। तिमी मान्छे नै अलि इमोसनल छौ भने, तर हेर भावुक भएर मात्र हुँदैन। हामीले यस्तो कुरा गर्दा गर्दै हेर न समय कटेको पनि पत्तै हुँदैन। बरु आज कुन कथा सुनाउँदैछौ? हो त है, अब कथातर्फ लागौ न त। ए रोको रोको बिमला, मलाई झट्ट तिम्रो कथा भनेपछि बल्ल सम्झिए भने। बरु हामीसँग उदयपुर गाईघाटका प्रकाश गुप्ताले विराटनगर स्थित नोबेल अस्पतालमा आफ्नो गर्भवती श्रीमतीलाई लिएर जाँदा उहाँको भोगाइ छ नि, त्यही कथा सुनौँ न, जुन कथा म आफैले गुप्तासँग कुराकानी गरेर तयार पनि पारेको हुँ। पहिला त्यही कथा सुनौ अनि अरू कुरा गरौँला, हुन्न? हुन्छ हुन्छ, त्यसो भए अब प्रकाश गुप्ताको लकडाउन कथा साथी शिवनाथ यादवको आवाजमा सुनौ है त। मेरो नाम प्रकाश गुप्ता हो। मेरो घर उदयपुरमा पर्छ। उदयपुरको गाईघाट बजारमा सामान्य कपडा व्यापार गर्छौँ। लकडाउन भएपछि हामी घरभित्रै बस्यौँ। श्रीमती गर्भवती थिइन्। प्रत्येक महिना गर्ने जाँच नजिकैको गाईघाट प्राइभेट अस्पतालमा गराइरहेका थियौँ। महिनामा जाँच गर्ने अस्पतालका डाक्टरले डिलिभरीको लागि किन टाढा जानुहुन्छ, यही गराउनुहोस् भन्नुभएको थियो। 4.5 वर्ष अघि पहिलो सन्तान छोरीलाई नोबेल मेडिकल कलेज विराटनगरमा शल्यक्रिया गरेर जन्माएकोले दोस्रो बच्चा पनि नोबेलमै जन्माउने योजना हामीले बनाएका थियौँ। यो गाह्रो समयमा पनि मलाई नोबेलको अलि बढी भरोसा लाग्यो। लकडाउन पनि छ, पहिला गएकै अस्पतालमा जाँदा सजिलो होला भन्ने लाग्यो। छोरी जन्मिने बेला शल्यक्रियापछि 5 दिन अस्पतालमा बसेका थियौँ। छोरीलाई 5 दिन अक्सिजन दिएर राख्नु परेको थियो। त्यो बेला नोबेल अस्पतालमा राम्रो व्यवहार भएकोले यसपटक बच्चा उतै जन्माऊ भन्ने लाग्यो। डाक्टरले हामीलाई वैशाख 15 गते यो पटक बच्चा जन्मिने दिन तोकिदिनु भएको थियो। पहिलो बच्चा शल्यक्रिया गरेकोले यसपालि पनि शल्यक्रिया गर्नै पर्छ भन्ने थियो। वैशाख 15 गतेसम्म सामान्य रूपमा पनि सुत्केरी व्यथा नलागेपछि हामी चुप बस्यौँ। आमाले पनि कहिलेकाहीँ 1-2 दिन ढिलो चाँडो हुन्छ, 1 दिन पर्खौँ भनेकोले हामी अस्पताल जाने विचार गरेनौँ। तर त्यही राति श्रीमती सरस्वतीलाई दुखाइ हुन थाल्यो। 16 गते बिहान बढी दुखेपछि एम्बुलेन्स बोलाएर म मेरी आमा नोबेल मेडिकल कलेज विराटनगर गयौँ। एम्बुलेन्स बोलाउन कठिन भएन। एम्बुलेन्स चालकले राम्रो व्यवहार गरे र सजिलो तरिकाले अस्पताल पुर्याइ भयो। बेलुका 4 बजे अस्पताल पुग्यौं। मैले सजिलो र छिटो होस् भनेर पहिलो बच्चा जन्मिदाको कागज पत्र पनि बोकेका थिएँ। अस्पतालमा ज्वरो लगायतका सामान्य जाँचपछि शल्यक्रियाका लागि तयारी गर्न डाक्टरले भन्नुभयो। ए पोजिटिभ रगत चाहिने भयो। न कोही आफन्त न कोही साथी विराटनगरमा। जताततै फोन गरे। ढिला गरी पत्ता लाग्यो जेठानका एकजना चिनजानका मान्छे हुनुहुँदो रहेछ। उहाँले रगत दिनुभयो। ढिला भएकोले त्यो दिन शल्यक्रिया नहुने भयो।
अस्पतालले भन्यो तपाईको भोलि 8 बजे शल्यक्रिया गर्ने। सुत्केरी व्यथाले अतालिएकी श्रीमती आमाको मलिन अनुहार सानी छोरी अगाडि देख्दा मन रोएको थियो, तर पनि हिम्मत बटुल्नु पर्थ्यो दुःख नभएको जस्तो देखाउनलाई। 17 गते बिहान 8 बजे शल्यक्रिया गर्ने तयारी भयो। श्रीमतीलाई शल्यक्रिया कक्षमा लगियो। सुत्केरी व्यथाले अतालिएकी सरस्वतीलाई चाँडै बच्चा र आमाको स्वास्थ्य ठिक छ भन्ने खबर सुनाउन पाऊँ भन्दै भगवानसँग पुकार गरेर बसे। भित्र लगेको केही समयमा आरसिटी परीक्षण गर्ने भन्दै सरस्वतीलाई बाहिर निकाल्यो। एकछिनमा उदयपुरका भएकाले हामी शल्यक्रिया गर्न सक्दैनौँ भन्नुभयो। मैले र मेरी आमाले बिन्ती गर्यौं, हामीलाई कोरोनाको केही लक्षण छैन, कोरोना भेटिएको गाउँभन्दा हाम्रो घर टाढा छ र हामी लकडाउन भएपछि घर बाहिर निस्किएका छैनौँ। मेरी गर्भवती भएकी श्रीमती झन् यो लकडाउनमा कहाँ निस्कनु भनेर भन्यौं, तर मेरो पुकार सुन्नु भएन। अन्तिममा नर्सलाई बिन्ती भाव गरे, प्लिज मेरो पीडामा यति त सुनिदिनुस्, बरु कोरोना छ छैन जाँच गर्नु परे कहाँ गराउने हो, बरु म गरेर ल्याउँछु, अपरेसन चाहिँ गरिदिनुस् भनेर बिन्ती भाव गरे। तर उहाँले यहाँ हुँदैन भाइ, तपाईँ खुरुक्क गइहाल्नुहोस् त, डेन्जर जोनको जिल्लाबाट आएकोलाई हामी सक्दैनौँ भन्नुभयो। मन अतालियो, के गर्ने कसो गर्ने, अनि पुर्जी पनि तल पठाइदिनु भयो र पुर्जीमा रेफर टु कोशी जोन हस्पिटल बिकज पेसेन्ट फ्रम उदयपुर भनेर लेखिदिनु भयो। कोशी पुर्याउँदासम्म के हुने हो मन साह्रै अतालियो, रिस पनि उठ्यो सेवा दिने अस्पतालको यस्तो हरकत देखेर। डाक्टर नर्सहरूको त मनमा दया हुन्छ भन्ने लाग्थ्यो, तर साह्रै निर्दय हुँदा रहेछन् त्यो दिन थाहा पाएँ। तर पनि हामीले के गर्न सक्थ्यौँ र? आफूलाई सम्हाल्ने कोसिस गरेँ, किनकि आफू कमजोर भयो भने आमा र श्रीमती झन् कमजोर हुन्छन्। नजिकैको प्राइभेटमा जाउँ कि भन्ने पनि सोचे, फेरि होइन ढिला भयो भने के हुने हो, फेरि त्यहाँको पनि ताल यस्तै होला जस्तो लाग्यो। कोशीमा पनि लिन मान्ने हो कि होइन यस्तै डरमा एम्बुलेन्स चढ्यौं। कोशी अस्पतालतिर जोडले हुक्यौं। सुत्केरी व्यथाले 2 दिनदेखि अतालिएकी सरस्वतीलाई देखेर एम्बुलेन्स भित्रै आँसु झर्यो। कोरोनाको लक्षण नभएका बिरामी ढुक्कसँग जाँच गर्छौं भनेर टिभी पत्रिकामा गफ दिनेहरू सम्झेर एकदम रिसो उठ्यो। कोशी अस्पताल पुगेपछि सरस्वतीको शल्यक्रिया गर्ने तयारी सोचेको भन्दा छिटै भयो। शल्यक्रिया नसकेसम्म मनमा अनेक तर्कना खेले। ढिलो भएकाले उनलाई केही भयो भने के हुन्छ, अस्पताल जस्तो संवेदनशील ठाउँमा त्यस्तो गर्न कसरी सक्छन्? मलाई त्यो डाक्टर र नर्सहरू सम्झेर पारो तात्न थाल्यो। कोशी अस्पतालमा डाक्टर जीवन धमलाको टोलीले गरेको शल्यक्रिया सफल भयो। उहाँहरू हाम्रो भगवान बनेर आउनुभयो। कोशी अस्पताल हाम्रो पुकार सुन्ने मन्दिर जस्तो लाग्यो। शल्यक्रिया भएपछि छोरा जन्मियो। मैले नोबेलमा उदयपुरको भएका कारण कोरोना छ भनेर शल्यक्रिया गर्नु भएन भनेपछि अस्पतालमा कोरोनाको र्यापिड जाँच गर्नुभयो। रिजल्ट नेगेटिभ आयो। केही दिन अस्पताल बसेपछि श्रीमतीको स्वास्थ्य लाभ भयो। त्यसपछि घर फर्क्यौं। अहिले छोरा र आमाको स्वास्थ्य सामान्य छ। उदयपुरको भएकैले हामीलाई अस्पतालले गरेको व्यवहारले मन धेरै दुख्यो, पीडा भयो। अस्पतालले पत्रकारसँग ज्वरो आएको कारण रेफर गरेको सम्म भन्न भ्याछ। उहाँहरूले ज्वरो आएको कुनै पूर्जा दिनु भएको छैन। ज्वरो आएको भए त कोशी अस्पतालले कसरी शल्यक्रिया गर्थ्यो? सामान्य मान्छे पनि बुझ्ने कुरा हो। कोशी अस्पतालले पनि भनिसकेको छ ज्वरो थिएन भनेर। यो समय सहयोग गर्ने समय हो, तर नोबेल अस्पतालले झन् बढी पीडा दियो। हामी कोशी अस्पताल जाने बेला त्यहाँ मेरो फोन नम्बर पनि लिनु भएको थियो। त्यसपछि एकपटक अस्पतालले फोन गरेर माफीसम्म पनि मागेन, गल्ती महसुस पनि गरेन। प्राइभेट अस्पतालहरूको यस्तो रवैयाले मलाई अब प्राइभेट अस्पतालमाथि विश्वास लाग्न छोड्यो। पहिला महँगै भए पनि सेवा राम्रो हुन्छ जस्तो लाग्थ्यो। अहिले त्यो सबै देखावटी सेवा रहेछ। त्यो त खालि पैसाका लागि मात्र रहेछ। बरु सरकारीले परेको बेला साथ दियो। म कोशी अस्पतालको यो गुण कहिल्यै बिर्सिन्न। उदयपुरको त्रियुगा नगरपालिकाको भुल्के क्षेत्रमा कोरोना संक्रमित भेटिएको थियो। तर मेरो घर उदयपुर गाईघाटको 11 नम्बर वाडामा पर्छ। हामीमा न कोरोनाको लक्षण छ न कोरोना भएको व्यक्तिसँग हामीले सम्पर्क गरेका छौँ। लकडाउन भएदेखि हामी घरभित्रै थियौँ। उदयपुरको भएकैले हामीले उपचार नपाउनु गलत हो। यो गल्ती छोप्न ज्वरो आएकोले रिफर गरिएको भन्नु पनि गलत हो। हामी जति बोल्ने मान्छे भएर समाचार या पीडा सुनाउन पायौँ। अरू कतिजनालाई अस्पतालले अनेक बहाना बनाएर पठाएको
होला। अस्पतालले कोरोनाका यो सङ्कटमा सहयोगको सट्टा दुःख दिनु गलत हो। धन्न मेरो श्रीमती र बच्चालाई केही भएन। केही भएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो? मैले र मेरो परिवारले भोगेको पीडाको महसुस कसले गर्न सक्छ? मानवीय संवेदना नभएका यस्ता अस्पतालहरूलाई सरकारले कारबाही गरोस्। यो भोगाई सुनेपछि त निजी अस्पताल भन्दा पनि अपराधिक अखडा जस्तो लाग्यो नवीन मलाई त। त्यही अस्पतालका नर्स र डाक्टर पनि एक दिन यही पीडामा भएको समयमा मात्र प्रसव पीडाको बारेमा बुझ्न सक्छन्। उदयपुर जिल्लाकै भएका कारण उपचारै गर्दिन भन्नु अस्पतालको कहाँसम्मको लापरवाही हो? तिमी आफै भन त नवीन। त्यही भनेको बिमला, यो भोगाई म स्वयंले सबैभन्दा पहिला सुनेको हुँ। उहाँको पीडा आक्रोश सायद शब्दमा उतार्नै सकिन होला। तर निजी अस्पतालले कोरोना संकटको बेला गरेको लापरवाहीलाई सरकारले यत्तिकै छुट दिन चाहिँ नमिल्ने हो हेर। सुरुमै सोधखोज गरेर अर्कै अस्पताल लानुहोस् भन्नुसम्म सामान्य नै विषयवस्तु हुन सक्छ। तर डेलिभरीको केसको लागि अपरेसन थिएटर भित्र लगेपछि फिर्ता गर्नु कहाँसम्मको बेइमानी हो? तिमी आफै भन न। हो त नि नवीन, ल ठिक छ, उहाँमा कोरोना नै भएको भए पनि त उनीहरूलाई यति गर्दा त सरिसकेको हुन्थ्यो नि। कोरोनाका नाममा प्रसव पीडामा छटपटाएकी एक आमामाथि अन्याय गर्ने अस्पताललाई केही कारबाही नगर्नु त सरकारको पनि लापरवाही देख्छु नवीन म त। हो बिमला, यसमा सरकारको पनि लापरवाही देखिन्छ। सरकारले यस्ता अस्पतालहरूलाई केही समय बन्द गर्नेदेखि सधैँका लागि अनुमति खारेज गर्ने सम्मको निर्णय लिन सक्नुपर्छ। उदयपुर जिल्लाको एक ठाउँमा कोरोना पुष्टि भयो भन्दैमा सबै जिल्लाका बिरामीको उपचार नगर्नु कहाँसम्मको गैर जिम्मेवारी काम के? त्यसमाथि पनि अत्यावश्यक अपरेसनलाई समेत सामान्य ढङ्गले रिफर गरेर अस्पतालको सामान्य धर्म समेत निर्वाह नगर्नेलाई चाहिँ अझैसम्मको कारबाही गर्नुपर्ने हो के? तर के गर्नु, सरकारले कारबाही त गर्ने भन्यो पनि बोल्यो पनि, तर नियमन नै गरेन। नहेरेपछि यस्तै त हो। लापरवाहीको पनि हद हुन्छ नि। पहिला बच्चा त्यही अस्पतालमा अपरेसन गरेरै जन्मिएको रहेछ, फेरि पनि त्यही अस्पताल पुगेका बिरामी र आफन्तमाथिको विश्वाससम्म राख्न नसक्ने अस्पतालमा अन्य नयाँ बिरामीले कसरी सेवा लिन सक्छन्? तिमी आफै भन न नवीन। हो नि, विश्वास त गर्ने ठाउँ नै छैन के? यसमा राज्यको पनि दोष चाहिँ म अलिकति देख्छु है। कोरोना उपचार सबै सरकारी अस्पतालमा मात्र गर्ने भनेपछि धेरै निजी अस्पतालहरूले बिरामीलाई धेरै दुःख दिए जस्तो लाग्छ मलाई। जसरी अन्य रोगको उपचार सबै अस्पतालमा हुन्छ, त्यसै गरी कोरोना उपचार पनि सबै अस्पतालमा सामान्य ढङ्गले गर्ने गरी सुरुमै नियम बनाउनु पर्थ्यो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ। नियम नै अप्ठ्यारो बनाएपछि बिरामीलाई केही निजी अस्पतालहरूले उनीहरूमाथि हदैसम्मको लापरवाही गरे कि झै पनि लाग्छ है। हो नवीन, तिमीले सही भन्यौ। उदयपुरको यो भोगाई लकडाउनमा आम नेपालीले भोगेको पीडाको एउटा प्रतिनिधि घटना हो। संवेदनशील अपरेसन र उपचारमा लापरवाही गर्ने अस्पताल विरुद्ध सरकारले कडा कारबाहीको व्यवस्था गर्नुपर्छ। संकट नभएसम्म कोही अस्पताल जाँदैन। उपचार नै नगर्ने भए अस्पताल चाहिँ किन सञ्चालन गर्नु पर्यो त? हो बिमला, लापरवाही गर्नेलाई कारबाही गर्नुपर्छ। नोबेल अस्पतालले दिएको पीडा कोशी अस्पतालमा पुग्दा भुलेर घर फर्केको देख्दा चाहिँ मलाई एकदम रमाइलो लागेको थियो। मैले उहाँसँग कुरा गर्दा उहाँको बच्चा र आमा दुवैको स्वास्थ्य एकदम राम्रो पनि थियो। उहाँ पनि खुसी हुनुहुन्थ्यो। तर उहाँलाई अस्पतालसँगको रिस भने उहाँको मनमा अझ गढिराखेको थियो। त्यो त हो नवीन। मलाई त फेरि कोशी अस्पतालले पनि भर्ना नलिएर उहाँले उपचार अभावमै ज्यान पो गुमाउनु पर्ने हो कि भन्ने चिन्ता लागेको थियो। तर कोशी अस्पतालमा उहाँले छोरालाई जन्माउनु भएको र खुसी भएर घर फर्किएको प्रसङ्गले मेरो मन पनि थामियो। नत्र जति बेला पनि नोबेल अस्पतालप्रति आक्रोश मात्र आएको थियो। बिमला, अस्पताललाई गाली गर्दा गर्दै आजको डबलीको समय सकिन लागेछ हेर। डबली गफ त कहिल्यै सकिँदैन नवीन। आजलाई चाहिँ अब बिदा माग्नुपर्छ। फेरि अर्को कुनै एपिसोडमा हामी यो समयमा स्वास्थ्य क्षेत्रमा भोगेको भोगाईहरू बारे चर्चा गरौँला। हुन्छ बिमला, तिमी सुरक्षित बस, अरूलाई पनि सुरक्षित रहन आग्रह गर है। थप कुरा अर्को भेटमा फेरि गर्दै गरौँला नि। ल, धन्यवाद छ नवीन तिमीलाई। त्यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्देरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्देरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ भने पनि हामीलाई तल कमेन्टमा गई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सँगसँगै यो पोडकास्टलाई आफ्ना सामाजिक सञ्जाल मार्फत धेरै भन्दा धेरै साथीसँग बाँड्न पनि सक्नुहुन्छ।
हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागेको छ? यो तपाईँले विभिन्न पोडकास्ट एप्सहरू जस्तै गुगल पोडकास्ट, एप्पल पोडकास्ट, कास्ट बक्स जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ। त्यति मात्र होइन, अनि तपाईँका पनि त्यस्तै केही अनुभूति छन् र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीलाई podcast@tandurichasu.net मा इमेल पनि पठाउन सक्नुहुन्छ। तपाईँ प्रकाश गुप्ताका जस्तै अन्य युवाले लकडाउनको समयमा भोगेका पीडा र गरेका उदाहरणीय काम बारेका भोगाई हाम्रो वेबसाइट coronakahar.com मा गएर पढ्न सक्नुहुन्छ। हामी फेरि सोमबार साँझ 7 बजे तन्नेरी डबलीको साथमा तपाईँलाई भेट्न आउँछौ नै। आजलाई भने म बिमला र म नवीन बिदा हुन्छौँ। लौ त फेरि भेटौँला। नमस्कार। नमस्कार।